आफ्नो टिकटक अकाउन्टमा कति ब्यालेन्स रहेको छ र कति कोइन रहेको छ, कति तपाईको पैसा रहेको छ टिकटक अकाउन्टमा, कति भएको छ, कसरी हेर्न सकिन्छ भन्ने भिडियो रहेको छ। यो तपाईले चाहिँ टिकटकमा आफ्नो कोइन वा कति पैसा रहेको छ भनेर हेर्न चाहनु भएको छ भने सही भिडियोमा आउनु भएको छ। यो भिडियो पुरा हेरिदिनु होला। आजै भिडियो रहेको छ। यस टेक्निकलको लागि च्यानलमा नयाँ भएको छ भने यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यस्तै युजफुल भिडियोहरु यस च्यानलमा म लिएर आउँछु। र अब ढिलो नगरिकन आजको भिडियो सुरु गरौँ। यता साइडमा देख्न सक्नुहुन्छ मेरो फोनको स्क्रिन। तपाईले चाहिँ आफ्नो टिकटक अकाउन्टमा जानुपर्ने हुन्छ। टिकटक अकाउन्टमा गइसकेपछि तपाईले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यता साइडमा आफ्नो प्रोफाइलमा टच गर्नु होला। प्रोफाइलमा टच गरिसकेपछि तपाईले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यस्तो इन्टरफेस देखिसकेपछि तपाईले चाहिँ अब टच गर्नुपर्ने हुन्छ। एकदम टपमा देख्न सक्नुहुन्छ तीनटा धर्का रहेका छन्। यसमा टच गर्नु होला। यसमा टच गरिसकेपछि तपाईले चाहिँ यहाँ यस्तो अप्सन देख्न सक्नुहुन्छ। लास्टमा देख्न सकिन्छ। अब हामीले चाहिँ सेटिङ एन्ड प्राइभेसीमा टच गर्नु होला। सेटिङ एन्ड प्राइभेसीमा गइसकेपछि हाम्रो चाहिँ यस्तो इन्टरफेसहरु देख्न सक्नुहुन्छ। अनि तपाईले चाहिँ अरु धेरै अप्सन रहेका छन्। अब हामीलाई चाहिँ रहेको छ आजको मेन कसरी आफ्नो ब्यालेन्स चेक गर्न सकिन्छ, कोइन कति रहेको छ आफ्नो ब्यालेन्स भनेर यहाँ अप्सन देखाएको छ। ब्यालेन्स भनेर टच गर्नुभयो भने तपाईले चाहिँ आफ्नो ब्यालेन्स वा कति पैसा रहेको छ तपाईको एकछिन लोडिङ हुनेछ र तपाईको शो हुनेछ। देख्न सक्नुहुन्छ मेरो चाहिँ जम्मा 4 कोइन रहेको छ भने एनआरपी नेपाली प्राइजमा चाहिँ मेरो यहाँ 4 कोइन रहेको छ भने यहाँ लास्टमा यहाँ देख्न सक्नुहुन्छ आफ्नो पैसा मेरो 0 रुपैयाँ रहेको छ। यसरी हामीले सजिलैसँग आफ्नो कोइन चेक गर्न सकिन्छ, आफ्नो ब्यालेन्स कति रहेको छ आफ्नो टिकटक अकाउन्टमा भन्ने रहेको छ। तपाईले चाहिँ कुनै कोइन किनेर कुनैलाई गिफ्ट गर्न चाहनुभएको छ भने यहाँ गेट देख्न सक्नुहुन्छ। यसमा यहाँ गएर तपाईले आफ्नो एक्सचेन्ज कोइन यो कोइनले चाहिँ आफ्नो एक्सचेन्ज गर्न सक्नुहुन्छ। मेरो 4 कोइन रहेको छ भने यहाँ देख्न सकिन्छ। यसरी चाहिँ हामीले गेट 8 कोइनले चाहिँ 0 रुपैयाँ 8 पैसा हुनेछ भने 120 कोइनले चाहिँ 1.8 हुनेछ। र यसरी तपाईले सजिलैसँग पैसा निकाल्न सक्नुहुनेछ। आजको सानो भिडियो रहेको थियो। यस्तो युजफुल भिडियोहरु यस च्यानलमा मैले लिएर आउनेछु। त्यसैले यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला। कुनै सम्बन्धी भिडियो चाहिएको छ भने मलाई अवश्य कमेन्ट गरिदिनु होला। म तपाईहरुको लागि अवश्य भिडियो लिएर आउनेछु। र यस्तो युजफुल भिडियो हेर्नको लागि यस च्यानललाई अवश्य सब्स्क्राइब गरिदिनु होला। मलाई टिकटक अकाउन्टमा फलो पनि गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा लिंक रहेको छ। मलाई प्लिज फलो गरिदिनु होला। यो